दर्शकवृन्द नमस्कार। हरेक दिन 8:30 बजे प्रसारण हुने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन तय गरेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि तल्लो तहका अधिवेशन स्थगित भइसकेका छन्। तल्लो तहको अधिवेशन मिति अझै तोकिएको छैन। केन्द्रीय महाधिवेशन मिति तोकिएको समय भदौ 16 देखि 19 गतेसम्मको समय घर्किँदै गइरहेको अवस्थामा क्रियाशील सदस्यतामै शीर्ष नेतृत्व एकमत हुन सकेको छैन भने महाधिवेशनको विभिन्न विकल्पबारे पनि छलफल चलिरहेको छ। कांग्रेस 14औं महाधिवेशनको संघारमा भइरहँदा युवा पुस्ता अबको महाधिवेशनबाट कस्तो नेतृत्व चाहन्छन्? कांग्रेस रूपान्तरणका लागि अब आउने नेतृत्व रूपान्तरण आवश्यक छ? बहसमा कांग्रेसको सुरु गरौं यिनै जिज्ञासाको जवाफबाट। युवा कार्यकर्ताको हैसियतले बोल्दै गर्दाखेरि यो कुरा उठाउनै पर्छ होला सायद। अब भर्खरै मात्र हिजो मात्र पनि क्रियाशील छानबिन समितिको प्रतिवेदन आएको छ। त्यसअनुसार चाहिँ लगभग 33% चाहिँ 40 वर्षभन्दा मुनिको युवा साथीहरूले पार्टीको सदस्यता लिनुभएको छ। यो एकदमै हौसलापूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा पनि हो। र यो युवा पुस्ताले चाहिँ हामीले विगतबाट पनि धेरै कुराहरू हेरिआएका छौँ, बुझिआएका छौँ होइन। उमेर आफ्नो युवावस्था युवा उमेर सकिसक्यो, तर पार्टीमा एउटा औपचारिक रूपमा जिम्मेवारी प्राप्त नगरेको युवा साथीहरू धेरै हुनुहुन्छ। हो, यस्तो युवा साथीहरूको चाहिँ कम्तीमा पनि मर्म बुझिदिने खालको होइन पार्टी सङ्गठनमा चाहिँ उहाँहरूलाई एउटा उपयुक्त समयमा चाहिँ तपाईँको उपयुक्त जिम्मेवारी प्रदान गर्न सक्ने त्यो एउटा मेकानिजम डेभलप गर्न सक्ने नेतृत्व एउटा युवा कार्यकर्ताको हैसियतले सबैभन्दा पहिले आश गर्नु यो स्वाभाविक हो जस्तो लाग्छ। र सँगसँगै हामीले देखि पनि आएका छौँ। हेर्नुहोस् न, अब कस्तो सङ्क्रमणकालीन अवस्था हो भने तपाईँको एउटा विद्यार्थीले विद्यार्थी कालमा नेभी सङ्घ जस्तो सङ्गठनको नेतृत्व गर्न नपाइरहेको स्थिति छ। अझ विद्यार्थी कालमा मात्र होइन, युवा उमेर सकिसके पछाडि मात्रै पनि नेतृत्व गर्न पाइरहेको अवस्था छ होइन। यो कुराहरूलाई चाहिँ चिरेर उपयुक्त ठाउँमा युवाहरूलाई स्पेस दिनु पर्यो भन्ने कुरा हो। र फेरि यो मैले अब यो कुरा उठाएँ होइन, नयाँ क्रियाशील सदस्यहरू थपिनु भएको छ धेरै सङ्ख्यामा। यो कुरा भनेको चाहिँ फेरि अब तपाईँको अपर्च्युनिटी पनि हुनसक्छ, यो भनेको एउटा थ्रेट पनि हुनसक्छ होइन। यो वरदान पनि हुनसक्छ, यो अभिशाप पनि हुनसक्छ। किनभने म हाम्रो नेपाली कङ्ग्रेसको नेता प्रदीप गिरीले बेला बेलामा कोट गर्नुहुन्छ कि युवा अवस्था भनेको एउटा यस्तो भेल हो, वर्षमा आएको एउटा भेल हो जसलाई चाहिँ हामीले नहरमा लगाउन सक्यौँ भने त्यसले जीवन दिन्छ, त्यसले उत्पादन दिन्छ, होइन भने त्यसले तहस नहस बनाउन सक्छ, जीवन समाप्त गर्न सक्छ होइन। त्यसकारण हामीले यो लार्ज सङ्ख्यामा भएको युवा पुस्तालाई चाहिँ कसरी क्यापिटलाइज गर्न सक्छौँ, कसरी उपयोग गर्न सक्छौँ, कतिको उत्पादनशील गतिविधिहरूमा हामीले खर्च गर्न सक्छौँ भन्ने कुराले धेरै महत्त्व राख्छ। नत्र भने हामीले अहिले देख्दै पनि त आएका छौँ, जस्तै अन्य अहिलेको समय पनि अहिलेको जस्तो यो आधुनिक समयमा पनि अन्य विद्यार्थी सङ्गठन, अन्य राजनीतिक सङ्गठनहरूको साथीहरू चाहिँ अझै भौतिक कारबाहीको कुराहरू गर्ने सम्म त्यो हुन्छ नि मार्गहीनताको विषयमा स्थितिमा पुगेको समय छ। हो, यो कुराहरूबाट बचाउनको लागि चाहिँ यो लार्ज युवा सङ्गठनलाई चाहिँ एउटा गति दिनको लागि चाहिँ होइन एकदमै भिजनरी वैचारिक रूपमा स्पष्ट युवा मतलब नेतृत्वहरूको आवश्यकता छ पार्टीमा। हामीले चाहेको भनेको चाहिँ अहिले पार्टीमा वैचारिक रूपमा एकदमै स्पष्ट नेताहरूको आगमन हुनुपर्छ भन्ने हो, अथवा नेतृत्वमा आउनुपर्छ भन्ने हो। किनभने काङ्ग्रेसभित्र धेरै बहसहरू हुने गरेको छ। जस्तै काङ्ग्रेसले, जस्तै उदाहरणको लागि लिउँ, काङ्ग्रेसले लिएको आर्थिक उदारीकरणको नीति सही थियो कि गलत हो होइन। काङ्ग्रेसले कल कारखाना बेच्यो भन्ने, तर कल कारखाना घाटामा रहेको कल कारखाना बेचेर आज काङ्ग्रेसले लिएको नीतिअनुसार देशको अर्थतन्त्र यत्रो भएको पनि त कुराहरू छन् नि त होइन। एउटा स्पष्ट अडान नभएको नेतृत्वको चाहिँ अब आवश्यकता छैन जस्तो लाग्छ। जस्तै काङ्ग्रेसले लिएको समावेशिताको कुरा, संसदीय व्यवस्थाको कुरा, धर्मनिरपेक्षताको कुरा, संघीयताको कुरा, यसमा पनि पार्टीले एउटा स्पष्ट अडान लिँदै गर्दाखेरि नेताहरूको चाहिँ पक्षधरता के हो त, अडान के हो त,
त्यो रूपमा पनि स्पष्ट भएर नेतृत्व दाबी गर्न चाहिँ नेताहरू अबको महाधिवेशनमा मैदानमा आउनुपर्छ र कार्यकर्ताहरूले को नेताले चाहिँ कस्तो विचार राख्छ भन्ने हिसाबले चाहिँ चिन्नुपर्छ र त्यो विचारहरूमा चाहिँ स्पष्ट भएको नेतृत्व अब काङ्ग्रेसले पाउनुपर्छ जस्तो मलाई लाग्छ। पार्टीमा चाहिँ एक प्रकारको सिन्डिकेट रहिआएको छ कि होइन, जति मान्छेहरू तपाईँले भन्नुभयो जस्तै आरक्षणमा अटाउने व्यवस्था छ त्यति अट्नुहुन्छ, बाँकीले त दाबी गर्नु पनि एक प्रकारको हास्यास्पद जस्तो लाग्ने स्थिति छ। यो चाहिँ कसरी हुन्छ भने जस्तै धेरैभन्दा धेरै विभिन्न समुदायको, पिछडिएको, समावेशी, महिला, दलित उहाँहरूले चाहिँ नेतृत्वमा एक्सपोजरै पाउनु भएको छैन कि होइन। नेतृत्वमा एक्सपोजर नपाइसके पछाडि के हुन्छ, उहाँहरू जस्तै चर्चामा नआउने, उहाँहरूको जस्तै विचारहरू चाहिँ बाहिर नसुनिने होइन, उहाँहरूलाई चाहिँ बहसमा विभिन्न कार्यक्रमहरूमा कम आमन्त्रण गरिने, जसकारण चाहिँ उहाँहरूको एक्सपोजर बढेको हुँदैन होइन। त्यसकारण चाहिँ अलिकति सौहार्दपूर्ण हिसाबले अलिक उदारताका साथ नेतृत्वहरूले चाहिँ सबै क्लस्टरहरूलाई चाहिँ समावेश गरेर, जस्तै यो पदमा मात्र होइन कि विभिन्न ठाउँहरूमा पनि भूमिका पनि त्यो अनुसारको दिनु पर्यो होइन। जस्तै स्कुलिङको ठाउँहरू, जस्तै नेभी सङ्घमा, जस्तै नेपाली कङ्ग्रेसमा नेता कसरी उदाउने हो त? नेपाल विद्यार्थी सङ्घको स्कुलिङबाट हो नि त होइन। जस्तै नेपाल विद्यार्थी सङ्घमा आज हेरौँ त सीमित मान्छेहरू मनोनित भएर पुग्नु भएको छ। यहाँ त नेतृत्वमा घर्षणको व्यवस्था हुन्थ्यो भने होइन, प्रतिस्पर्धा गरेर चाहिँ छानिएर आउने व्यवस्था हुनुहुन्थ्यो भने त धेरैभन्दा धेरै विभिन्न क्लस्टरको मान्छेहरू त राइज हुनुहुन्थ्यो नि त। त्यही मान्छेहरू न भोलि गएर पार्टीमा देखिनुपर्ने हो। अहिले त जहाँबाट उदाउने हो त्यो मुहानै बन्द गरिएको जस्तो स्थिति छ नि त होइन। त्यसकारण यसरी चाहिँ तपाईँको यो मेकानिजमलाई चाहिँ एकदमै फङ्सनल बनाइदिनु पर्छ जस्तो मलाई लाग्छ कि हामी सबैजनालाई हामी स्पष्ट नै छौँ। आज मुलुक जुन मार्गमा हिँडिरहेको छ त्यो कुनै न कुनै समय काङ्ग्रेसले नै देखेको सपना थियो होइन। काङ्ग्रेसले 70 वर्ष अगाडि, आज होइन होइन, त्यो चरम त्यो राणा शासनको दमनको समयमा संविधान सभाको परिकल्पना गरेर जनता मार्फत जनताको संविधान सभा मार्फत चाहिँ संविधान बनाएर देशलाई समृद्धिको बाटो, समुन्नतिको बाटोतर्फ अगाडि बढाउने सपना होइन जुन काङ्ग्रेसको थियो, त्यही बाटोबाट हिँडेर आज देशमा संविधान प्राप्त भएको छ, संविधान हासिल भएको छ। यो एकदमै गौरव गर्न लायक कुरा हो र यही कुराहरूले छुँदै गर्दाखेरि नै सायद काङ्ग्रेसप्रति आकर्षित भइयो र सँगसँगै काङ्ग्रेसले जेसुकै होस् आजसम्म लोकतन्त्रको लागि कहिले पनि कम्प्रोमाइज गरेको छैन होइन। पार्टीभित्र होस् बाहिर होस् कसैको बोल्न पाउने अधिकार, कसैको प्रश्न गर्ने पाउने अधिकार, कसैको अभिव्यक्ति स्वतन्त्रताको अधिकारमाथि कहिले पनि केही पनि कुण्ठित गरेको छैन होइन। यो एउटा लोकतन्त्र प्रेमी, लोकतन्त्रवादी र लोकतान्त्रिक पूर्ण रूपले हुन्छु भन्ने एउटा युवाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण पनि म नेपाली कङ्ग्रेसप्रति आबद्ध छु। नेतृत्वको कुरा गर्दाखेरि मेरो चाहिँ विश्वास हो, म भलै युवा हुँ, म उमेरले पछिल्लो पुस्तामा पढौँ, तर पनि मेरो विश्वास चाहिँ के हो भने नेतृत्व उमेरले मात्रै हुने होइन, खास गरी राजनीतिमा होइन। त्यहाँ चाहिँ एजेन्डा प्रदान हुनुपर्छ होइन। मान्छेले कुनै पार्टी रुल गर्ने, देश रुल गर्ने भनेको एजेन्डाले हो नि त होइन। अब कुन उमेरको मान्छेले के गर्नुभयो त्यतातर्फ नजाउँ, तर राजनीतिमा लिड गर्नको लागि चाहिँ एजेन्डा प्रदान हो। जबसम्म कोही मान्छेसँग होइन उपयुक्त एजेन्डा छन्, समय सान्दर्भिक एजेन्डा छन्, तत्कालीन समयमा जनताले के खोजिरहेको छ त्यो पूर्ति गर्न सक्ने भिजन छ, तबसम्म त्यो मान्छे राजनीतिमा असान्दर्भिक हुँदैन भन्ने मेरो धारणा हो। तर पनि एटर्नल भिजिलेन्स इज द प्राइस अफ डेमोक्रेसी होइन। लोकतन्त्रमा सधैँभरि के हुन्छ भने एउटा सत्ताको, एउटा शासकको चरित्र चाहिँ सधैँभरि निरङ्कुश हुने हुन्छ अरे के। उसले शक्ति, उसले पावर चाहिँ आफूमा केन्द्रित गर्ने त्यो सत्ताको चाहिँ नेचर हुन्छ अरे होइन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसकारण चाहिँ नेतृत्व यस्तो भइदिनु पर्यो कि उसले फरक मत, उसले प्रश्नहरू सुन्ने होस्, ताकि यो चरित्रको बावजुद जब हामी जस्तो युवा कार्यकर्ताहरूले प्रश्न गर्छौँ, फरक मत राख्छौँ, त्यसलाई चाहिँ सुन्न सक्ने होस्। सुन्न सक्ने भइसकेको हुनाले चाहिँ सुन्न सक्ने भइसके पछाडि जस्तो डेन्जरबाट पनि पार्टीलाई बचाउन सकिन्छ र चाहिँ त्यो लक्षित मार्गमा हिँडाउन सकिन्छ। नत्र भने त लोकतन्त्र समाप्त नै हुन सक्छ। पार्टीमा नयाँ अनुहारहरू धेरै आवश्यक छ र महाधिवेशनलाई नजिकबाट बुझ्न खोज्दै गर्दाखेरि विश्वास छ यसपालि धेरै नयाँ अनुहारहरू
पार्टीको विभिन्न तहगत संरचनाहरूमा नेतृत्व गर्न आउनु नै हुनेछ, आवश्यक छ अभियसली। मेरो नेतृत्व चाहिँ, मेरो पार्टीको नेतृत्व चाहिँ कस्तो होस् भन्दाखेरि ऊ पपुलिस्ट नहोस् कि, ऊ थपडीको राजनीति नगरोस्। जनताले जे खोज्दैछ, जे सुन्न चाहँदैछ त्यो बोलिदिएर थपडी कमाउने ध्याउनतर्फ लाग्ने मेरो नेतृत्व नहोस्। देशको लागि, जनताको लागि, कार्यकर्ताको लागि, पार्टीको लागि वास्तवमै जे हितकर छ हो त्यो बोल्न सक्ने, हो त्यो गर्न सक्ने र डिसिजन लिन सक्ने नेतृत्व होस्। मेरो नेतृत्व कस्तो पनि होस् भने, जस्तै हामी चाहिँ जस्तै पार्टीभित्र चाहिँ एउटा सिन्डिकेट चलिरहेको छ कि। जस्तै म त्यस्ता धेरै युवाहरूलाई चिन्छु जो चाहिँ नेपाली कङ्ग्रेसको समर्थक हुनुहुन्छ, नेपाली कङ्ग्रेसप्रति आस्थावान पनि हुनुहुन्छ, तर यहाँको त्यो ट्रेडिसनल, यहाँको त्यो सिन्डिकेटमा चलिरहेको नेभी सङ्घ, तरुण दल जो चाहिँ एउटा त्यो सर्कलबाट चलिरहेको छ होइन, त्यस्तो सङ्गठनभित्र रहेर चाहिँ आबद्ध हुन चाहनुहुन्न। मेरो नेतृत्वले चाहिँ त्यस्तो वैकल्पिक द्वारहरू पनि निर्माण गरिदियोस् कि, जो चाहिँ त्यस्तो युवाहरूलाई पार्टीमा काम गर्न सक्ने स्पेस प्रदान गर्न सकोस्। र अर्को कुरा पनि के छ भने, महत्त्वपूर्ण कुरा, नेपाली कङ्ग्रेसको नेतृत्वले अब चाहिँ नेपाली कङ्ग्रेसको मौलिकताहरूलाई चाहिँ एकचोटि रिभाइभ गर्नु पर्यो। एउटा उदाहरण दिन्छु, नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख छ, रुख चिन्ह छ। रुख नै नेपाली कङ्ग्रेसको चुनाव चिन्ह किन राख्यो त? नेपाली कङ्ग्रेसको सम्बन्ध त यो वातावरणको मुद्दासँग एकदमै जोडिएको मुद्दा रहेछ नि त होइन। यसबाट पनि हामीले बुझ्न सक्छौँ। त्यसकारण अहिले नेपाली कङ्ग्रेसभित्र यो छायामा परिरहेको यो वातावरण संरक्षणको मुद्दाहरू होइन, यो क्लाइमेट चेन्जको मुद्दाहरूलाई चाहिँ जोडतोड ढङ्गले उठाउन सकोस्। यो सँगसँगै होइन छायामा परेको सामाजिक मुद्दाहरूलाई पनि पार्टीको बहसको केन्द्रमा ल्याउन सक्ने नेतृत्व चाहिँ अबको नेपाली कङ्ग्रेसले पाउनुपर्छ भन्ने मेरो अपेक्षा हो। नेपाली काङ्ग्रेसमा चाहिँ महिलाहरूको स्थिति भन्नुपर्दा चाहिँ एकदम निकै नै दयनीय अवस्था रहेको छ। महिलाहरू चाहिँ एकदमै कम मात्रामा मात्रै हुनुहुन्छ। यसको लागि चाहिँ मेरो मनमा पनि के प्रश्न आइरहेको छ बेला बेलामा भने, महिलाहरू आफैमा क्यापेबल नहुनु भएको हो कि, अथवा महिलाहरू क्यापेबल हुँदाहुँदै पनि उहाँहरूलाई अवसर नदिएको हो कि। हामीले चाहिँ हाम्रो हातको औँलामै गर्न सक्छौँ कि महिलाहरू एकदम सीमित मात्रामा मात्र हुनुहुन्छ। सीमित मात्रामा हुँदाहुँदै पनि उहाँहरूले आवाज उठाउनु पर्ने ठाउँमा अझ सशक्त रूपमा आवाज उठाउन नसक्नु भएको हो कि, त्यसले गर्दा अब आउने पछिल्लो पिँढीका युवा महिलाहरू पनि त्यो प्रति चाहिँ आकर्षित नहुनु भएको हो कि जस्तो लाग्छ। युवा तथा महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ उनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारीमा चाहिँ विशेष प्राथमिकता दिनुपर्छ मुख्य कुरा त। त्यो सँगसँगै चाहिँ महिलाहरूलाई अगाडि बढाउनको लागि हामीले वडा स्तरदेखि नै होइन, अधिवेशनको बेलामा मात्र अब भोट चाहिन्छ त्यसको लागि मात्र महिलाहरू खोज्ने होइन, वडा स्तरदेखि नै क्षेत्रीय स्तर, अहिले त प्रदेश संरचना भएको छ, प्रदेश संरचनादेखि लिएर हाम्रो केन्द्रको नीतिमा आइसक्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ त्यही हिसाबले विभिन्न किसिमका ट्रेनिङहरू दिने, बेला बेलामा उहाँहरूको सशक्तिकरणका लागि कार्यक्रमहरू ल्याइदिने र महिलाहरूले पनि उहाँहरूलाई एउटा अवसर दियो भने उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ है भन्ने उदाहरण प्रस्तुत गर्नको लागि, उहाँहरूलाई सशक्त बनाउनको लागि चाहिँ महिला जुन नेपाली काङ्ग्रेसबाट जो सांसदमा आइसक्नुभएका महिलाहरू हुनुहुन्छ उहाँहरूले पनि विभिन्न समयमा चाहिँ एउटा अन्तर्क्रिया गरिदिने हो भने चाहिँ अझ सहज हुन्थ्यो कि। महिलाहरू पनि आफै कम्पिटेन्ट हुँदाहुँदै पनि, क्यापेबल हुँदाहुँदै पनि उहाँहरूले अवसर नपाउनु भएको हो एउटा कुरा त। अर्को कुरा चाहिँ उहाँहरूले अवसर पाइहालेको खण्डमा पनि जबसम्म चाहिँ यो नातावाद र कृपावाद हावी हुन्छ नि यो राजनीतिमा, तबसम्म चाहिँ राइट पर्सनले चाहिँ राइट प्लेस पाउँदैन। नेभी सङ्घ लगायत अब नेपाली काङ्ग्रेसको चाहिँ स्वैच्छिक संस्थाहरूमा चाहिँ विभिन्न लिडिङ गर्नुभएको, आन्दोलनहरूमा योगदान पुर्याउनु भएको थुप्रै महिलाहरूको नाम बेला बखतमा सुनिराखेका हुन्छौँ। तर कस्तो छ भने उहाँहरू एउटा सर्टेन टाइममा आउनुहुन्छ, भनौँ न आन्दोलनहरूमा देखा पर्नुहुन्छ र सर्टेन टाइमपछि उहाँहरू पनि हराइदिनुहुन्छ कि, लामो लङ टर्मसम्म उहाँहरू पनि जान सक्नुहुन्न। त्यो लङ टर्मसम्म उहाँहरू जान नसक्नुमा त नेपाली काङ्ग्रेसले त्यत्तिको क्यापेबल महिलाहरू देखिसके पछाडि उहाँहरूलाई पनि एउटा मोटिभेट गराएर उहाँहरूलाई अझ नेपाली काङ्ग्रेसले आफ्नो हातमा लिने हो भने त त्यो प्लस पोइन्ट भनेको त नेपाली काङ्ग्रेसलाई नै जान्थ्यो। व्यवहारमा चाहिँ त्यो बिल्कुलै रूपमा चाहिँ कार्यान्वयन भएको जस्तो चाहिँ मलाई लाग्दैन। किनभने कस्तो मानसिकतै कस्तो छ भने हाम्रो त एउटा एक त पितृसत्तात्मक सोच छ होइन, त्यो सोचले गर्दाखेरि पनि जब अधिवेशन आउँछ, महाधिवेशन आउँछ, चुनाव आउँछ, तब त्यो एउटा कोटा फुलफिल गर्नको लागि, क्राइटेरिया फुलफिल गर्नको लागि मात्र महिलाहरूलाई खोजेर ल्याइन्छ कि, त्यो कोटा फुलफिल गर्नको लागि आफूलाई भोट आउँछ भनेर मात्र, अनि त्यस पछाडि चाहिँ त्यो महिलामा राजनीतिक चेतना छ कि छैन,
उसले भोलि गइसके पछाडि त्यो क्षेत्रको लिड गर्न सक्दैन, उसमा सामान्य किसिमको भनौँ न सामान्य किसिमको पनि राजनीतिक ज्ञान छ कि छैन भनेर बुझ्दै नबुझिकन हामीले एउटा कोटा फुलफिल गर्नको लागि मात्रै अनि महिलाहरूलाई जबरजस्ती ल्याइन्छ। अनि त्यस पछाडि उहाँहरूमा पनि आफूमा पनि एउटा एक त सचेतना हुँदैन। अनि अर्को कुरा उहाँहरूमा यदि चेतनै हुन्छ भने पनि उहाँहरू लङ टर्मसम्म रन हुनै सक्नुहुन्न कि चुनाव महाधिवेशनलाई मात्रै टार्गेट गरेर होइन कि अब भनौँ न अहिले त हामी अब महाधिवेशनको आउँदैछ महाधिवेशनलाई नै टार्गेट गरौँ, तर पनि बेला बखतमा महिलाहरू चाहिँ अब भनौँ न हाम्रो वडा वाइज अथवा प्रदेश वाइज क्षेत्र वाइज कुन जिल्ला अथवा कुन प्रदेश अन्तर्गत को क्यापेबल हुनुहुन्छ एउटा लिस्टिङ गराएर त्यो अन्तर्गत त्यहाँको महिलालाई त्यही क्षेत्रमा नै रुलिङ गर्ने एउटा खालको एउटा भनौँ न प्लानिङ गराइदियो भने अझ सजिलो हुन्थ्यो कि आफ्नो क्षेत्र आफै बनाऊ भन्ने एउटा एजेन्डा जस्तो ल्याइदियो भने चाहिँ त्यहाँको महिलाहरूलाई अझ काम गर्न सहज हुन्थ्यो कि अबको नेतृत्व चाहिँ कस्तो आइदियोस्, मेरो विचारमा चाहिँ कस्तो आइदियोस् जस्तो लाग्छ भने एउटा हाम्रो यो राजनीतिमा देखिएको के छ भने वर्षौँदेखि पनि जो मान्छे हावी भइराख्नु भएको छ उहाँहरू सधैँ हावी नै हुनुहुन्छ। अब पछाडि आउने पछिल्लो पिँढीहरूलाई चाहिँ अवसर नै दिएको छैन कि उहाँहरूमा क्यापेबल छ, खुबी छ उहाँहरूमा, तर पनि उहाँहरूलाई अवसर दिँदैन। त्यो अवसर दिँदै नगर्दाखेरि चाहिँ एउटा उमेर हदबन्दीको एउटा परिपाटी चाहिँ नेपाली काङ्ग्रेसभित्र डेभलप गराएर ल्याइदियो भने सबैजनाले सबै उमेर हदबन्दको एक्टिभ जुन राजनीतिमा एक्टिभ हुनुहुन्छ उहाँहरूले चाहिँ चान्स पाउनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। रूपान्तरण सम्भव छ या छैन भन्दा पनि त्यो रूपान्तरणको लागि चाहिँ पहल गर्ने त हामी आफैले नै हो होइन। हामी आफैले नै पहल गरेर होइन योपालि सधैँभरिको त्यो एउटा जुन ट्रेन्ड हुन्छ त्यो ट्रेन्डलाई चाहिँ चिर्नको लागि योपालि चाहिँ हामीले केही परिवर्तन गर्छौँ है, त्यो परिवर्तन हामी आफ्नै पार्टीबाट गर्छौँ भनेर चाहिँ अधिवेशनमा हामी यदि युवाहरूले भनौँ न मेन त विशेष गरी युवाहरू नै भन्नु पऱ्यो, युवाहरूले चाहिँ त्यो रूपान्तरणको क्रममा चाहिँ अब केही चेन्ज गर्न आँट गर्नुभयो भने चाहिँ पक्कै रूपान्तरण गर्न चाहिँ त्यो रूपान्तरणको लागि चाहिँ यदि युवाहरू चाहिँ एकताबद्ध हुने हो भने चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। नयाँ अनुहारहरू चाहिँ आउनुपर्छ, तर नयाँ मैले अघि नै भनिसकेँ नि राइट पर्सन राइट प्लेस हुनु पऱ्यो कि नयाँ अनुहारहरू भन्दै गर्दाखेरि चाहिँ यो नातावाद कृपावादमा गएर होइन कसैको भान्जी कसैको बुहारी कसैको फलानो कसैको त्यो नाताहरूलाई टपक्क टिपेर ल्याएर पोजिसनमा राखिदियो भने चाहिँ ऊबाट त हामीले एउटा फ्रुटफुल काम पनि लिन सक्दैनौँ। त्यो काम पनि देखिँदैन, काम नदेखिसके पछाडि त भोलि अल्टिमेटली जाने भनेको त पार्टीलाई नै हो होइन, पार्टीले नै जस नपाउने हो। त्यसैले गर्दा चाहिँ यो नातावाद कृपावाद त्यागेर जसले राम्रो काम गर्न सक्नुहुन्छ होइन, काम गर्न सक्ने मान्छेलाई चाहिँ एकचोटि चाहिँ चान्स दिनुहोस् भन्न चाहन्छु म चाहिँ। सम्पूर्ण अब नेपाली काङ्ग्रेसमा आस्था राख्ने सम्पूर्णहरूलाई चाहिँ यो पटक म के भन्न चाहन्छु भने तपाईँ हामी सबैले चाहिँ चाह्यौँ भने योपालि चाहिँ केही चेन्ज ल्याउन सक्छौँ। त्यो चेन्ज ल्याउने हामी आफैले नै हो होइन। भोलि महाधिवेशन हुन्छ त्यस पछाडि चाहिँ मैले यस्तो गरेको भए यस्तो गरिदिएको भए भनेर पछुताउनु भन्दा बेलैमा सोचौँ, चेन्ज परिवर्तन चाहिँ हामीबाटै सम्भव छ। काङ्ग्रेसको 14औं महाधिवेशन आइरहेछ। देशभरि नै एक किसिमको सबैमा ऊर्जा छ, उमङ्ग छ। हुनु स्वाभाविक पनि हो, किनभने नेपाली काङ्ग्रेस पार्टी भनेको नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी र सम्भवतः सबैभन्दा ठुलो पार्टी क्रियाशील सदस्यताको आधारमा पनि अहिले त्यही देखिएको छ। त्यो भएर एउटा ऊर्जा उमङ्ग जताततै एकदम छ। र जुन नेतृत्व कस्तो आउनुपर्छ भन्ने सवालमा तपाईँले प्रश्न गर्दै गर्दा मैले चाहिँ 4-5वटा क्वालिटीहरू चाहिँ नेतृत्वमा हुनुपर्छ जस्तो लाग्छ मलाई। पहिलो कुरा भनेको चाहिँ आइडियोलोजिकल क्ल्यारिटी, मतलब वैचारिक स्पष्टता हुनु पर्यो। त्यो भने के भने जस्तै हाम्रो स्थापना कालदेखि नै हाम्रो विचार भनेको लोकतान्त्रिक समाजवाद हो। स्थापना कालमा बिपीले के भन्नुहुन्थ्यो, हरेकको घरमा चाहिँ एक हल गोरु होस्, दुईने गाई होस्, अनि उपचार मूल्य गर्ने खर्च होस्, शिक्षा आफ्नो बालबच्चालाई पढाउने पैसा होस्, खेत होस्। त्यो कुरा त्यो हुँदै गर्दा चाहिँ हामीले समाजवाद हुन्छ, समाजवाद हामीले चाहिँ प्राप्त गरेको मानिन्छ भन्ने किसिमले चाहिँ उहाँले त्यसरी व्याख्या गर्नुहुन्थ्यो। तर अहिलेको स्थितिमा ती प्यारामिटर्सहरू मात्रै हामीले फुलफिल गर्दै गर्दा त्यो भनेको समाजवाद हामीले प्राप्त गऱ्यौँ भन्ने होइन। त्यसकारण यो सन्दर्भ अहिलेको स्थिति अनुसार 2078 सालमा आइसक्यौँ हामी। त्यसैले अहिलेको समय अनुसार चाहिँ के हो त समाजवाद भनेको, के कुराहरू के नीतिहरू ल्याउँदै गर्दा समाजवाद हो र हाम्रो विचार के हो। अब हामीले अगाडि जाँदै गर्दा कुन विचारलाई लिएर जाने हो, मतलब त्यही पुरानै विचारलाई परिमार्जन गर्न सक्ने त्यो स्पष्टता हुनु पर्यो नेतृत्वमा। र उसमा मात्रै स्पष्टता भएर भएन,
आम कार्यकर्ताहरूमा ग्राउन्ड लेभलसम्मका कार्यकर्ताहरूमा पनि त्यो किसिमको चाहिँ एउटा ट्रेनिङ प्रशिक्षण त्यो विचारको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ सिकाउन सक्ने नेतृत्व चाहिँ हुनु पर्यो। जस्तै अहिले नेपालमा के छ भने ठुलो नेताहरू उहाँहरूले आफ्नो विचारका बारेमा उसका बारेमा हाम्रो सिद्धान्तका बारेमा बोल्न सक्नुहुन्छ मजाले, तर ग्राउन्ड लेभलका कार्यकर्तालाई गएर सोध्ने हो भने के हो त काङ्ग्रेसको विचार भन्दा उहाँहरूले अझै मजाले प्रष्ट किसिमले भन्न सक्नु हुँदैन। त्यसकारण मैले के चाहन्छु भने अबको नेतृत्वले पहिलो कुरा आफू वैचारिक रूपमा स्पष्ट होस् र आम कार्यकर्तालाई पनि गरोस्। दोस्रो क्वालिटी भनेको तपाईँको भिजनरी हुनु पर्यो। अबको आउने नेतृत्व भिजनरी भन्दै गर्दा कस्तो भिजनरी भन्दाखेरि अबको हाम्रो देशलाई चाहिँ कसरी अगाडि बढाउने, के नीतिहरू अगाडि छाड्नुपर्छ, जस्तै तपाईँको इकोनोमिक पोलिसीहरू हाम्रो कस्तो हुने, त्यसै गरी हामीहरूको सोसल पोलिसी सोसल रिफर्मेसनको पोलिसी कस्तो हुने, एजुकेसन पोलिसीहरू कस्तो हुने लगायत विभिन्न विकासका कामहरूको लागि चाहिँ एउटा पोलिसी निर्माण गर्ने एउटा भिजन भएको हुनु पर्यो होइन। तपाईँको एकै त्यो अरूहरू जस्तो यति समयमा हामीले त पुरै चमत्कारै गर्छौँ खतरा गर्छौँ त्यस्तो त्यो हावादारी सपना दिएर भएन, तर एउटा स्टेप बाई स्टेप प्रोसेस हो नि त विकास भनेको। तर भिजन चाहिँ हुनु पर्यो, यसरी यो स्टेप वाइज चाहिँ हामी जाने हो भनेर। त्यस कारण चाहिँ एउटा भिजनरी प्रोसेस हुनु पऱ्यो। र यसमा भिजनरी भन्दै गर्दा अर्को कुरा के पनि हो भने पोलिटिकल रिभोल्युसन र पोलिटिकल सिस्टम हामीले चाहेको जस्तो सिस्टम लगभग आइसक्यो। यहाँ कन्स्टिट्युसनमा अब यो हाम्रो रिपब्लिक स्टेट हो, यहाँ तपाईँको चाहिँ जनतालाई सार्वभौम मानिएको छ संविधानमा, हामीले भोट हाल्न पाउँछौँ, चुन्न पाउँछौँ, डेमोक्रेसी छ यहाँ। त्यसकारण अब पोलिटिकल सिस्टमको विकल्प हामीले धेरै खोज्नुपर्ने आवश्यकता छैन। तर यहाँ के को रिभोल्युसनको आवश्यकता छ त? यहाँ इकोनोमिक रिभोल्युसनको आवश्यकता छ, आर्थिक स्थिति हाम्रो कमजोर छ, सोसल रिभोल्युसनको आवश्यकता छ। चेतना स्तर कति छ हाम्रो देशमा, समाजको हाम्रो जनताको कति छ चेतना स्तर? अझै पनि कति धेरै विभेदका घटनाहरू पुरातनवादी कुराहरू अझै समाजमा छ नि त होइन। त्यो भएको कारणले सोसल रिभोल्युसन इकोनोमिक रिभोल्युसन गर्नको लागि चाहिँ भिजनहरू ल्याउन सक्ने नेतृत्व हुनु पर्यो। तेस्रो कुरा भनेको नेतृत्वमा डिप्लोमेटिक क्यारेक्टर हुनु पर्यो, एकदम कूटनीतिक व्यक्तित्व हुनु पर्यो जो पनि नेतृत्व आउनुहुन्छ। किनभने एउटा सत्य चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीको माग चाहिँ यो देशलाई नेतृत्व गर्नको लागि पटक पटक यो देशले मागि नै रहेको छ। तपाईँलाई थाहै होला अहिले 2/3 जति चाहिँ कम्युनिस्ट सरकारले ल्याएको खण्डमा पनि आखिरमा लास्टमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नै सरकारमा आउनुपर्ने स्थिति भयो होइन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस पार्टी सरकारमा चाहिँ जानुपर्ने हुन्छ, विगतदेखि गइराखेको छ। जाँदै गर्दाखेरि चाहिँ हामी भूराजनीतिक किसिमले जियोपोलिटिकल्ली चाहिँ हामी एकदम संवेदनशील ठाउँमा छौँ। त्यसैले नेपाली काङ्ग्रेसको नेतृत्वले पक्कै पनि देशको नेतृत्व गर्छ होइन। त्यो देशको नेतृत्व गर्दै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा के हुनु पर्यो, एउटा डिप्लोमेटिक नेचर हुनु पर्यो। उसले चाहिँ अरू कन्ट्रीहरूसँग पनि त्यो गाली गर्ने होइन, अर्को कन्ट्रीहरूलाई गाली गरेर देशमा जनताहरूलाई उग्र राष्ट्रवादको त्यो त्यसरी चाहिँ उनीहरूको त्यो प्रवृत्ति त्यस्तो विकास गर्ने होइन कि कूटनीतिक स्तर एकदम उच्च हुनु पर्यो। जस्तै बीपीलाई हेर्नुहोस् न, उहाँले माओसँग बसेर वार्ता गरेर डिप्लोमेटिक रूपमा माउन्ट एभरेस्ट नेपालमा हो भनेर माओले पनि त्यसमा सहमति जनाउनु भएको थियो। हामीलाई त्यस्तो किसिमको कूटनीतिक स्तर चाहिन्छ र देश बाहिरको सम्बन्धको सवालमा मात्रै होइन, देशभित्र पनि अन्य पार्टीहरूसँगको पनि कुराहरूमा चाहिँ एक किसिमको कूटनीति। किनभने हामी त लोकतान्त्रिक पार्टी हौँ, हामीले कसैले यो पार्टी भर्खर सानो हो अथवा यो पार्टी सानो हो यो विचार मिल्दैन भने हामीले इग्नोर त गर्दैनौँ, हामी उनीहरूसँग नै कूटनीतिक रूपमा सम्बन्ध बनाउनु पर्ने हुन्छ। नेपाली काङ्ग्रेसको सङ्गठन अलिकति कस्तो भएको छ भने फ्र्याक्सनहरू धेरै छ। यसमा चाहिँ गुट उपगुट हुनु स्वाभाविक कुरा हो लोकतान्त्रिक पार्टीमा, तर पनि गुट उपगुट व्यक्तिद्वारा सञ्चालन हुनु चाहिँ हुँदैन, यो विचारद्वारा सञ्चालन हुनुपर्छ होइन। त्यसकारण यस्तो नेतृत्व हामीलाई चाहियो कि जसले हाम्रो सङ्गठनहरूलाई एकदम सशक्त बनाउन सकोस्। सबै विचारहरू फरक फरक हुन्छन्, लोकतान्त्रिक पार्टीभित्र नभए कहाँ हुन्छ, फरक फरक विचार फरक फरक धारहरू त हुन्छन् नै, तर त्यो धारहरूलाई पनि परेको खण्डमा एक ठाउँमा ल्याउन सक्ने, उनीहरूलाई विश्वासमा लिन सक्ने किसिमको नेतृत्व हामीलाई चाहियो। र यो भन्दै गर्दा अब मैले आफ्नो इन्ट्रेस्टलाई चाहिँ अथवा मैले प्रतिनिधित्व गर्ने वर्गको चाहिँ इन्ट्रेस्टलाई राख्दै अर्को एउटा के कुरा पनि भन्छु भने यो नेभी सङ्घ तरुण दल लगायत जो हामी युवाहरू चाहिँ इङ्गेज हुने सबैभन्दा बढी सङ्गठन छ नि, हो यो सङ्गठनहरूको स्थिति के छ हेर्नुहोस् त। अहिलेका जति पनि नेताहरू छन् ठुलो ठुलो पोस्टमा पदमा हुनुहुन्छ हाम्रो पार्टीमै, उहाँहरू पनि कुनै समय यही नेभी सङ्घ तरुण दलबाट गएको होइन। र अहिले के छ त यसको स्थिति हेर्नुहोस् त, लथागिन्लो किसिमले एकदम भ्याकुम स्थितिमा छ। कति क्रिएटिभ हुनुपर्ने हो यो होइन, यो त बेस हो नि त हाम्रो पार्टीको। त्यस कारण बेसलाई पनि मुख्य आधार गर्नु पऱ्यो उसले। यो चाहिँ मैले चाहिँ आफ्नो वर्गकोबाट चाहिँ एकदम मेरो चाहिँ पर्सनल खालको इन्ट्रेस्ट पनि भयो है यो चाहिँ। त्यस कारणले गर्दाखेरि
नेभी सङ्घ, तरुण दल लगायत विभिन्न सङ्गठनहरूलाई एकताबद्ध गरिसक्यौँ। अनि नेभी सङ्घको विषयमा भन्दै गर्दा होला अब नेभी सङ्घमा आबद्धहरूको पनि केही कमजोरी होला, सङ्गठनलाई गतिशील नबनाउन सक्नुमा, सङ्गठनलाई इन्एक्टिभ बनाउन सक्नुमा, अथवा सङ्गठनलाई एकदम त्यो झगडामय तनावग्रस्त बनाउनुमा नेभी सङ्घमा आबद्धहरूको पनि कमजोरी होला। तर पनि उहाँहरूको गाइडेन्स जति हुनुपर्ने हो त्यति छ त नभएको देखियो। त्यस कारण चाहिँ मैले के अपेक्षा गर्छु भने आउने नेतृत्वले चाहिँ हामीहरूको सङ्गठन, हामी जुन बेसका छौँ, भर्खरै उम्रिँदैछौँ, हामी त बालक बिरुवा हौँ नि त, काङ्ग्रेसभित्रका डेमोक्रेटिकभित्र हामी त साना बिरुवा हौँ हो। हामी जस्ता बिरुवाहरूलाई चाहिँ कसरी हुर्काउने, उहाँले कसरी मलजल गर्ने हो। उहाँहरू त सधैँभरि भोलिको दिनमा रहिरहनु हुँदैन, उहाँहरूको एक समयपछि उहाँहरूको पुस्ता जान्छ होइन। त्यति बेला हामी आउँदै गर्दा हामीले नेतृत्व दिन सक्ने कि नसक्ने, हामीले नेतृत्व दिन सक्नको लागि चाहिँ हामीहरूलाई त्यही किसिमले ग्रुमअप गराउनु पऱ्यो, मलजल गराउनु पऱ्यो। हामीलाई जे कुरा चाहिन्छ हाम्रो विकासको लागि, प्रशिक्षणदेखि लिएर विचारको बारेमा हामीलाई स्पष्ट बनाउनुदेखि लिएर हामीहरूको सङ्गठनमा गर्नुपर्ने गाइडेन्स र नगर्नुपर्ने ठाउँमा हस्तक्षेप पनि गर्नु भएन लगायत यी नै कुराहरू हुन्। र अरू भनेको अब डेमोक्रेटिक नेचर हुनु पऱ्यो, एकदम लिबरल किसिमको, गतिशील हुनु पऱ्यो। अब काङ्ग्रेस पार्टीको नेतृत्वदायी भूमिका छ, एकदम पुरातनवादी भएर भयो त भएन होइन। त्यस कारण चाहिँ गतिशील समयअनुसार चाहिँ आफूलाई रूपान्तरण गर्न सक्ने पनि हुनु पर्यो। एउटा पार्टी, एउटा व्यवस्था, एउटा देश कुनै एकजना व्यक्ति अथवा केवल नेतृत्वले गर्दा बिग्रिने पनि होइन, सप्रिने पनि होइन। त्यसमा चाहिँ कमन इफोर्ट चाहिन्छ, सबैको इफोर्ट चाहिन्छ, सबैको रोल हुन्छ। जस्तै तपाईँले यो कुरालाई म एउटा जोड्न चाहेँ, जस्तै महेन्द्रले एकचोटि बिपीलाई भनेछन् जब उनीहरूको टक्राव एकदम बढेछ, महेन्द्रले बिपीलाई के भनेछन् भने बिपी कि अब तिमी रहनुपर्छ कि म रहन्छु। त्यति बेला बिपीले कस्तो उत्तर दिए भने उनले भने होइन महाराज, तपाईँ पनि रहनुपर्छ, म पनि रहनुपर्छ, राजा पनि रहनुपर्छ, प्रजा पनि रहनुपर्छ। किनभने डेभलपमेन्ट इज अ हार्ड जब, यो एउटा तत्त्वले मात्रै चाहेर हुँदैन। भन्नुको मतलब त्यो कुरालाई मैले किन यहाँ जोडेको भने एकजना नेतृत्वले मात्रै पनि चाहँदैमा यहाँ सबै रूपान्तरित हुने होइन, कुनै एउटा तत्त्वले मात्रै होइन। सबै यो पार्टीको विभिन्न पार्टीभित्र त विभिन्न धारहरू छन्, विभिन्न लाइनहरू छन्, विभिन्न तहहरू छन्, विभिन्न वर्गहरू छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा सबैको रोल चाहिन्छ। तर यो भन्दै गर्दा लिड गर्ने त नेतृत्व नै हो। त्यसकारण नेतृत्वको चाहिँ अलिकति बढी भूमिका चाहिँ हुन्छ। आफ्ना हिजोका दिनमा भएका गल्तीहरू अथवा कमी कमजोरीहरूलाई ग्रहण गर्नु पर्यो। पहिलो नम्बरमा आम कार्यकर्ताहरूसँग गएर सोध्नु पर्यो होइन, मैले के सुधार गर्नुपर्ने कुरा छ। हामीहरू त सुझाव दिनको लागि तयार छौँ नि त होइन। त्यो सुझावहरूलाई उहाँले ग्रहण गरेर परिमार्जित रूपमा चाहिँ जान सक्नुभयो भने अझै राम्रो उहाँकै उसमा चाहिँ हुनसक्छ। र यो भन्दै गर्दा मैले उहाँमा एकदम कमी कमजोरीहरू मात्रै छन्, गल्तीहरू मात्रै छन् भने होइन। कहिले पनि मान्छेमा सबल पक्ष, दुर्बल पक्ष, कमी कमजोरी र उहाँको स्ट्रेन्थहरू हुन्छ होइन। जस्तै पछिल्लो समय हाम्रै नेतृत्वको डिप्लोमेटिक नेचरदेखि लिएर अन्य कुराहरू हेर्नुहोस् त, कति सानो सङ्ख्यामा थियो संसदमा होइन, तर अहिले नेतृत्वमा पुगेको छ हाम्रो पार्टी। तर अनि अर्को कुरा, अरू पार्टीहरूभित्र हेर्नुहोस् त, एकअर्कासँग कसरी आक्रामक रूपमा चाहिँ उनीहरू प्रस्तुत हुन्छन्, कस्ता किसिमका शब्दहरू प्रयोग गर्छन्। तर अस्तिको संसदमा हाम्रो नेतृत्वको तपाईँले उहाँले बोलेका कुराहरू पनि सुन्नुभयो होला। उहाँले चाहिँ एकदम डेमोक्रेटिक नेचर के भन्नुभएको छ, हामी शत्रु होइनौँ, एकअर्काका मित्र हौँ, एउटा डेमोक्रेटिक नेचर उहाँले त्यहाँ प्रस्तुत गर्नुभएको छ होइन। त्यसरी उहाँको लामो योगदान छ, त्यो एउटा उहाँको सबल पक्ष। तर आम मिडियासँग अथवा पब्लिकसँग बोल्नुपर्ने, उहाँहरूको कुरा सुन्नुपर्ने, अलिकति शालीन हुनुपर्ने कुरामा चाहिँ उहाँ अलिकति चुकेकै हो। त्यस कारण चाहिँ उहाँले चुकेका कुराहरूमा उहाँ रूपान्तरित हुनुभयो भने त्यो नै उ छ। र फेरि त्यो चाहिँ अब तपाईँको महाधिवेशनबाट चाहिँ त्यो हुने कुरा हो होइन। अब म त एउटा क्रियाशील सदस्य हुँ, त्यस कारण महाधिवेशन प्रतिनिधिहरूले चाहिँ अब कस्तो नेतृत्व छान्नुहुन्छ त्यसमा भर पर्छ। र यदि अरू कुनै नेतृत्व जसले चाहिँ उहाँभन्दा बढी, अहिलेको नेतृत्वभन्दा बढी म क्षमतावान छु भनेर अथवा उहाँले आफ्नो विचारहरू, आफ्नो एजेन्डाहरू, भिजनहरू प्रस्तुत गर्नुहुन्छ, उहाँभन्दा अब्बल म छु भनेर चाहिँ देखाउनुहुन्छ भने त्यो झनै स्वागतयोग्य कुरा हुन्छ। किनभने एउटा नदी त सधैँ बगिरहने कुरा हो नि त, एउटा स्ट्याग्नेन्ट त हुँदैन। त्यसकारण अनि अहिलेको नेतृत्व पनि त हिजोको दिनको कोही अरू नेतृत्वलाई उहाँ माथि चाहिँ उहाँलाई विस्थापित गरेर आउनुभएको हो। त्यसकारण अहिलेको नेतृत्वलाई पनि अझ नयाँले चाहिँ विस्थापित गर्दै जाने हो भने झन् त्यो त सुन्दर पक्ष हो लोकतन्त्रको। त्यसकारण चाहिँ मेरो विचारमा चाहिँ व्यक्ति भने गौण कुरा हो, तर प्रवृत्ति अनि चरित्र र क्षमताहरू चाहिँ एकदम प्राथमिक र महत्त्वपूर्ण कुराहरू। म कहिले पनि उमेरभन्दा पनि क्षमतामा फोकस गर्छु है। भन्नुको मतलब म पनि एउटा युवा हुँ, तर म यो भन्दैन कि म युवा भएका कारण केवल युवाले नै नेतृत्व दाबी गर्नुपर्छ भन्दैन।
युवाले नेतृत्व दाबी गर्नुपर्छ, तर युवा भएका कारण चाहिँ उसले नेतृत्व दाबी गर्छु भने आफ्नो प्यारामिटरको रूपमा आफ्नो एजलाई राख्ने होइन के, आफ्नो क्षमतालाई राख्ने हो होइन। एउटा वृद्धले पनि मसँग क्षमता छ भनेर त्यहाँ कम्पिटिसनमा आउन सक्छन्, एउटा युवाले पनि म क्षमतामा छु भनेर कम्पिटिसनमा आउनुपर्छ, चाहे हारुन् चाहे जितुन् होइन। तर एउटा अवसर त छ नि त होइन, यो विधानभित्र संविधानभित्र एउटा हामीले चाहिँ दाबी गर्न सक्ने ठाउँ त छ। त्यसकारण धेरै युवाहरूले चाहिँ अहिलेको नेतृत्व अलिकति परिवर्तन होस् भन्ने पनि चाहनुहुन्छ र नेतृत्व एउटा पार्टीको पदाधिकारी मात्रै होइन, एकदम ग्राउन्ड लेभल वडा तहदेखि चाहिँ रूपान्तरित हुनुपर्छ। अनि उमेरमा मात्रै युवा भयो, सोच पुरातनवादी भयो भनेर भएन है, सोचमा चाहिँ युवा हुनु पर्यो। एउटा वृद्ध पनि सोचमा, यदि सोचमा चाहिँ उहाँ गतिशील हुनुहुन्छ भने उहाँ युवा हो होइन। त्यसर्थमा युवाले आउनुपर्छ र मलाई लाग्छ अब केही परिवर्तन अहिले युवाहरू बढी आउँछन् देशभरि, जिल्लामा, प्रदेशमा, तपाईँको वडामा चाहिँ युवाहरू र उमेरको आधारमा युवा भन्दा पनि जे होस् विचारको आधारमा युवाहरू जो हुनुहुन्छ अलिकति नयाँ सोच होइन, समयअनुसार अहिले के चाहिएको छ त जनतालाई होइन, पुराना नारा पुराना शैलीले त आकर्षित हुँदैनन् जनताहरू होइन। हामीसँग त अब समय सापेक्ष अनुसार चाहिँ नयाँ एजेन्डाहरू चाहिए, नयाँ चाहिँ विचारहरू चाहिए। त्यसकारण त्यस्ता विचारहरू जो राख्नुहुन्छ उहाँहरू पक्कै सायद नेतृत्वमा बिस्तारै आउनुहुन्छ जस्तो लाग्छ, किनभने क्रियाशील सदस्यताहरूमध्ये धेरै चाहिँ युवाहरू हुनुहुन्छ। अनि म आफै पनि एउटा क्रियाशील सदस्य हुँ र म आफै पनि अब युवा नै भनौँ होइन, उमेरभन्दा नि विचारले युवा हुँ भन्ने प्रयत्नमा छु। नेपाली काङ्ग्रेसले खासै महिलालाई नेतृत्वमा ल्याउन सकेको जस्तो चाहिँ देखिँदैन। अनि जुन रेसियोमा महिला र पुरुषको जनसङ्ख्या छ त्यो रेसियोमा नेपाली काङ्ग्रेसमा महिलाको सहभागिता छँदै छैन होइन। जस्तो समानुपातिकबाट ल्याउँदा पनि महिलालाई देखाउनलाई मात्रै ल्याइने जस्तो देखिन्छ होइन। सबभन्दा मुख्य कारण के हुन आउँछ भने वडा तह भनेको काङ्ग्रेसको प्रवेश बिन्दु हुन आउँछ, तर वडामा महिलालाई कसरी सहभागी गराइन्छ त भन्दाखेरि कुनै नेताको घरको परिवारको मान्छे मात्रै काङ्ग्रेसमा पार्टीमा चाहिँ त्यहाँनिर संलग्न भएर काम गरिराखेको हुन्छ र विभिन्न कारणले अरू महिलाहरू चाहिँ त्यहाँ पार्टीमा प्रवेश गर्न पाइराखेका हुँदैनन्। जस्तो सामाजिक कारण होइन, महिला राजनीतिमा आयो भनेदेखि यो बिग्री भनेर समाजले हेर्ने दृष्टिकोण एउटा हुन आउँछ। अर्को भनेको आर्थिक कारण पनि होइन, आर्थिक रूपमा महिला जब सक्षम हुन्छन् तब मात्रै ऊ राजनीतिमा प्रवेश गर्न स्वतन्त्र हुन्छन् जस्तो लाग्छ। त्यसैले यावत कारणले प्रवेश बिन्दुमै महिलालाई रोक लगाइएको छ र त्यसपछि माथि आउँदै गर्दा नि पार्टीमा चाहिँ एउटा यस्तो झुन्ड छ होइन जसले चाहिँ त्यो वैधानिकतालाई आफू अनुकूलतामा मात्रै प्रयोग गर्नलाई महिलालाई प्रयोग गरिराखेको छ। त्यस कारणले चाहिँ मतलब आउटसोर्सिङबाट महिला राजनीतिमा आउन सकेकै छैनन् र कसैलाई सपोर्ट गर्नकै लागि महिला राजनीतिमा आउँदाखेरि ऊ सशक्त कसरी हुन सक्छ होइन। त्यो पार्टी प्रमुखहरूप्रति नै यो प्रति प्रश्न हुन जान्छ। युवा जमातमा राजनीति भनेको के भन्दाखेरि फोहोरी खेल यो भनेर यो बिल्डअप गरेर अनि राजनीतिबाट पर बस्ने एउटा चाहिँ कुल कल्चर जस्तो विकास भइराखेको छ र हाम्रो पुस्ताले राजनीतिलाई छिछि र दूर गर्नु हुँदैन भन्ने मेरो मान्यता हो होइन। अनि त्यसकारण हामी राजनीतिमा आउँदै गर्दाखेरि अलिकति अध्ययनशील भएर विश्व परिवेशलाई अलिकति बुझ्न सकेर राजनीतिमा आउन सक्यौँ भने देशको अनुहार फेर्ने ठाउँ भनेकै यही हो। तसर्थ युवालाई राजनीतिमा आकर्षण गर्नका लागि पनि मेरो इन्भल्भमेन्ट राजनीतिमा हुन आउँछ। अर्को भनेको माथिल्लो तहको नेतृत्वले जुन तरिकाले चाहिँ राजनीति गरिराख्नु भएको छ त्यो फोहोर पोखरीमा पसेर अनि त्यसलाई सफा गर्नका लागि पनि हाम्रो चाहिँ राजनीतिमा हाम्रो आवश्यकता छ कि भनेर मेरो इन्भल्भमेन्ट राजनीतिमा हुन आउँछ। आजको अवस्था हेरेर म नेतृत्व तहमा पुग्छु भन्ने कुनै पनि हालतमा लाग्दैन, किनकि माथिबाट तान्ने कोही मान्छे हुनुपर्छ भन्ने संस्कार नेपाली राजनीतिमा बसिसकेको छ र म त्यो उसमा पर्दिनँ, म त्यो ग्रुपमा पर्दिनँ। तर पनि यो पार्टीमा सङ्घर्ष गर्नुपर्छ। नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विश्वास प्राप्त गर्न सफल पार्टीमा चाहिँ माथि पुग्नलाई सङ्घर्ष नै गर्नुपर्छ। त्यसकारण सङ्घर्ष गरेर जहाँसम्म पुग्छु त्यहीसम्म ठिक छ भन्ने लाग्छ। राज्यका विभिन्न तहमा आरक्षणहरू भए जस्तै गरी राजनीतिमा नि आरक्षणको व्यवस्था गरियो र महिलाहरूलाई चाहिँ कस्तो खालको मानसिकता पर्न गयो भन्दाखेरि महिला लेखेको ठाउँ मात्रै महिलाको लागि हो भन्ने उहाँहरू
उहाँहरूले सोच्नुभयो। जो चाहिँ 4-5 पटक निर्वाचन जितेर अथवा समानुपातिकबाट संसदमा आफ्नो भूमिका देखाइसक्नु भएको छ, उहाँहरूले त आउँदो महाधिवेशनमा म पुरुष बराबर हो भनेर उहाँहरूसँग हस्तक्षेपकारी भूमिका निर्वाह गरेर त्यो पार्टीको सभापति, महामन्त्री ती पदहरूमा चाहिँ कम्पिट गर्न जानुपर्ने हो। तर उहाँहरू जान सक्नु भएन। किन भन्दाखेरि उहाँहरू जहिले नि आरक्षणकै भरमा बसिराख्नु भयो। त्यो आरक्षण एक हदसम्म महत्त्वपूर्ण छ, तर त्यो आरक्षण छोडेर नयाँ आउने पुस्तालाई आरक्षणमा स्थापित गरेर आफू माथिल्लो पदमा लड्नलाई किन हिचकिचाउनुहुन्छ त, होइन? त्यसकारण उहाँहरूको कमजोरी भनेको सङ्घर्ष गर्न नसक्नु नै हो जस्तो लाग्छ। म 33%मा पढ्छु कि पर्दिनँ भनेर ओडामा नि मेरो 33%मा पुग्छ कि पुग्दैन, क्षेत्रमा नि त्यही 8वटै तहमा त्यसै गरी आउनुभन्दा होइन 33% एउटा वर्गलाई छुट्याइदिउँ, म सक्षम छु, म राजनीति गर्न सक्छु भन्ने मान्छेले चाहिँ जनरली नर्मलमा कम्पिट गरेर नेतृत्व पङ्क्ति सम्हाल्न सक्छु भनेर त्यो आफ्नो क्षमता प्रदर्शन गरौँ जस्तो लाग्छ। अहिलेको महाधिवेशन भनेको दुईवटा जेनेरेसनलाई कनेक्ट गर्ने एउटा ब्रिजको रूपमा काम गर्ने महाधिवेशन जस्तो लाग्छ। जस्तो पुरानो पुस्ता पनि छ, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, र हुँदा चौथो पुस्ताले नि महाधिवेशनमा चाहिँ मेरो नि त्यहाँ सहभागिता रहन्छ भनेर भनिराखेको अवस्था छ। त्यसकारण ठ्याक्कै यस्तो भनेर कोही मान्छे नि पर्फेक्ट हुँदैन, कम्प्लिट हुँदैन, तर के भन्दा पार्टीलाई पद्धतिमा चलाउन सक्ने, विधान बनाइसकेपछि त्यो विधि र विधानलाई पार्टी चलाउने मान्छेले नै तोड्यो भने त्यो विधि र विधान पद्धतिमा पार्टी नचल्नुले त पार्टी असफल भएको जनाइन्छ। अनि त्यस पश्चात अरू भनेको नेतृत्वको समीक्षा हुनु जरुरी छ। पहिलाका नेतृत्वहरू, टेस्टेड नेतृत्वहरू दोहोरिनुभन्दा नयाँ नेतृत्व चाहिँ पार्टीले खोजिराखेको अवस्था छ। र नेतृत्वको समीक्षा किन हुनु जरुरी छ भन्दाखेरि नेपाली काङ्ग्रेसकै नेतृत्वमा संविधान बन्यो, तर नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यसपछिका 3वटा चुनावहरू नेपाली काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु पर्यो। यो विषयमा नेतृत्वको समीक्षा हुनु जरुरी छ। र त्यस पश्चात पार्टीमा विभिन्न विभागहरू गठन हुनुपर्ने, त्यो भनेको पार्टीको विधानमा 6 महिनाभित्र, महाधिवेशन भएको 6 महिनाभित्र विभाग गठन हुनुपर्ने, विभागले पूर्णता पाउनुपर्ने भन्ने विधान छ। तर पटक पटक मिति थपेर पार्टीको महाधिवेशन आउन 6 महिना बाँकी हुँदाखेरि विधान गठन गरिन्छ र यस्ता क्रियाकलापहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्ने नेतृत्व अबको काङ्ग्रेसले खोजेको छ। अर्को कुरा के भन्दा काङ्ग्रेस भनेको अन्तर्राष्ट्रिय जगतले मन पराएको पार्टी होइन, लोकतान्त्रिक समाजवाद अँगालेको पार्टी, त्यसकारण अन्तर्राष्ट्रिय जगतले मन पराएको पार्टी। त्यसकारण काङ्ग्रेसको नेतृत्व गर्ने मान्छे कूटनीतिज्ञ हुनु पर्यो होइन, विश्वलाई उसले चाहिँ आश्वासन दिन सक्नु पर्यो। जस्तो हाम्रो अर्थतन्त्र भनेको वैदेशिक लगानी भित्र्याउन पर्ने खालको अर्थतन्त्र छ। त्यसका लागि चाहिँ काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो र काङ्ग्रेसले नेतृत्व गर्दै गर्दाखेरि विभिन्न देशहरूलाई चाहिँ आकर्षणको केन्द्र काङ्ग्रेसले बनाउन सक्नु पर्यो। यावत कुराहरूलाई मध्यनजर गरेर त्यस्तै खालको नेतृत्व पार्टीले पाउनुपर्छ। व्यक्तिसँग चाहिँ मेरो पर्सनली प्रतिशोधको भावना छैन, तर एज अ पार्टी सभापतिको हिसाबले उहाँ 100% सफल चाहिँ हुन सक्नु भएन। त्यसकारण अहिलेको नेतृत्वले यदि समाधान दिन सक्थ्यो भने विगतमा हामीले उहाँको कार्यकुशलता यावत कुराहरू हामीले हेरेकै हौ। त्यसकारण अहिलेको नेतृत्वले जहाँसम्म ती कुरालाई चाहिँ हेर्न सक्दैन। काङ्ग्रेस शीर्ष नेताको बैठकमा विशेष महाधिवेशनको विकल्पको विषय उठेको बारे अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा विशेष महाधिवेशन गर्ने विषय उठेको छ। बुधबार प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारीको बैठकमा विशेष महाधिवेशन गर्ने विकल्पबारे छलफल भएको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिए। विशेष महाधिवेशन गर्ने कुरा उठे, महाधिवेशन नहोस् भन्ने पनि छन्। यतिका कुरा भइसकेपछि विशेष महाधिवेशन भन्ने हुँदैन। बैठकमा विशेषको कुरा उठेका हुन् महतले भने। संस्थापन इतरका नेताहरूले विशेष महाधिवेशनको कुरा उठाएको महतले बताए, तर कसले उठाएको भन्ने उनले खुलाएनन्। संस्थापन पक्ष नियमित महाधिवेशन गर्न अडिग रहेको उनले बताए। समय प्रतिकूल रहेको कारण देखाउँदै इतर पक्षका नेताहरूबाट विकल्पमा विशेष महाधिवेशन गर्न सकिने विषय उठेको हो।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता छानबिन समितिलाई भोलि दिउँसोसम्मको समय दिएको सम्बन्धी अर्को प्रसङ्ग। नेपाली कांग्रेसको वर्तमान र पूर्व पदाधिकारी बैठकले क्रियाशील छानबिन समितिलाई भोलि दिउँसोसम्मको समय दिएको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउबा समक्ष पेश गरेको प्रतिवेदनमा अझै केही मिलाउन सकिने विषय रहेकाले त्यसलाई मिलाउनका लागि भोलि दिउँसोसम्मको समय उपलब्ध गराइएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। छानबिन समितिले जुन प्रतिवेदन दिएको छ, छानबिन समितिमा सदस्य साथीहरूले नै भोलि दिउँसोसम्म अधुरो रहेका विषयहरूलाई सम्बोधन गर्नुपर्ने विषयहरूलाई उहाँहरूले नै हेर्ने गरी पार्टीले जिम्मेवारी दिएको छ। प्रवक्ता शर्माले भने उहाँहरूले हेरेर जे निष्कर्ष र सन्दर्भ आउला त्यसलाई केन्द्रीय समितिले अन्तिम टुङ्गो लगाउने नै छ। बुधबार पार्टी सभापति देउबाको निवास बुढा नीलकण्ठमा करिब 4 घण्टा छलफल चलेको थियो। बैठक भोलि दिउँसो 2 बजे बुढा नीलकण्ठमै बस्ने शर्माले जानकारी दिए। यस्तै अर्को प्रसङ्ग, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशन तोकिएकै समयमा हुने दावी गरेका छन्। बुधबार पार्टी सभापति देउबाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी पूर्व पदाधिकारी र पदाधिकारी बैठकपछि बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ नेता पौडेलले तोकिएकै समयमा महाधिवेशन हुने बताएका हुन्। महाधिवेशन सर्दैन। वरिष्ठ नेता पौडेलले भने नेपाली कांग्रेसमा क्रियाशील सदस्यताको विषयमा विवाद देखिँदा भदौ 16 देखि 19 सम्मका लागि तय भएको महाधिवेशन सर्न सक्ने चर्चा चलिरहँदा वरिष्ठ नेता पौडेलको यस्तो भनाइ आएको हो। यसअघि कांग्रेसको निर्वाचन समितिले भदौ 16 देखि 19 सम्म महाधिवेशन गर्न नसकिने बताएको थियो। शीर्ष तहका नेताको बैठकमा समिति संयोजक महादेव यादवले समयाभाव हुने कारणलाई पुनः दोहोर्याएका छन्। दर्शकवृन्द, हरेक दिन बेलुका 8:30 बजे प्रसारण हुने नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।